सानो कुरालाई ठुलो बनाउने प्रयास गर्दाखेरि बनि धान्ने पनि रहेछ। आविष्कार त गरियो, त्यो आविष्कारलाई कुनै बिरुवा त रोपियो, अङ्कुरित भयो, त्यसलाई हुर्काउनलाई निकै नै परिश्रमहरू कठिनाइहरू गर्नुपर्नेछ। मैले पनि 1979 सालबाट जब मेरो एउटा उपन्यासको सामान्य एउटा पाण्डुलिपिमा भयभार भन्ने शब्द परेको थियो, त्यसलाई मैले आफै पनि देखेको थिइनँ। एकजना साथी नेपाल दमकका र कवि हुनुहुने उनले हेरे र रातो मसिले नभइदिए। मलाई त्यसले अलिकति छुयो, लाग्यो यो केही भन्नेवाला छ, त केही भन्नेवाला छ भन्ने सम्भावनाको आधारबाट पनि हामी कुरा पनि भएन। अनि म त्यसमा लाग्न थालेँ, बिस्तारै बिस्तारै तानिँदै गएँ, खोज्दै गएँ, बुझ्दै गएँ। कोही मान्छेको जीवनमा सानो घटना घट्यो, त्यसलाई यो दृष्टिकोणबाट हेर्न थालेँ। कुनै लेखहरू आयो अनि यो दृष्टिकोणबाट हेर्न थालेँ। तथापि पनि 2005 सालसम्म अगाडि बढ्न सकिरहेको थिएन, तर म भित्र आफै छटपटाइरहेको थिएँ कि कसरी अगाडि बढ्ने होला, के गर्ने होला। अनि साथीहरूसँग कुरा गरेँ, त्यही पनि अगाडि बढिरहेको छैन। सन् 2009 सालमा भन्दा अगाडि 2005 सालमा सानो एउटा कार्यक्रम हामीले गऱ्यौँ त्यो हङकङमा। 2007 सालमा त्यतिखेर किताब त निस्केको थिएन नै, काठमाडौँमा म सकि नसकी कार्यक्रमहरू गर्दै गर्दथेँ नै। 2007 सालमा नेपालका विद्वानहरू कृष्ण धारावासी सङ्गीत स्मृति भैरवी कला सङ्ग्रहहरू बसेर एउटा कार्यक्रम गरे र उनीहरूले चुनौती नै दिएको मलाई थिए। तर चुनौती कुन अर्थमा मात्रै दियो भने दार्शनिक ढङ्गबाट भन्दा साहित्यमा यसको प्रयोग कसरी हुन्छ अब देश सुब्बाले देखाउनु पर्ने भयो भनेर उहाँले भन्नुभयो। त्यसलाई मैले प्रयोग गर्दै एउटा आदिवासी भन्ने उपन्यास लेखेँ र पछि मैले सोचेँ कि दर्शनलाई जब हामी साहित्यमा प्रयोग गर्छौँ, कुनै पनि विधामा प्रयोग गर्छौँ, त्यसका आधार स्तम्भहरू कसरी हुन्छन् भन्ने कुराहरूको पछि मात्रै केही ख्याल गर्न थालेँ। अनि 2009 साल आयो, सन् 2009 नै आयो, नेपालतिर गएँ, काठमाडौँमा कार्यक्रम भयो, कृष्ण धारावासी कुमार पौडालाहरू हामीले सँगै बोल्यौँ। तर त्यतिखेरसम्म राम्रो बोली फुटिरहेको थिएन, तैपनि म बल गर्दै थिएँ। र एउटा घटना म यहाँलाई स्मरण गराउन चाहन्छु, यो मेरो आफ्नै जीवनमा घटेको घटना नै हो। र धेरै युनिभर्सिटीहरूमा बोल्दाखेरि मैले यो विद्यार्थीहरूको भित्रको आन्तरिक शक्तिलाई बाहिर निकाल्नेको रूपमा पनि प्रयोग गर्ने गरेको छु र उहाँहरूलाई उदाहरण दिने गरेको छु। भएको के थियो भने जब भयभार भन्ने शब्द त आयो, आइसकेको थियो 1999 नेपाललाई पनि त्यतिखेर एकपल्ट, अनि त्योभन्दा अगाडि 2 उपन्यासहरू त प्रकाशित भइसकेको थिएँ सामान्य ढङ्गले। धरानको कार्यक्रममा ठुलो कार्यक्रम थियो त्यो, त्यहाँको लागि स्थानीय मलाई पनि यसरी नै राखियो, अनि पछि बोल्न पनि भन्यो। अब बडो सङ्कट पैदा भयो मलाई कि मेरो त बोली नै फुटेन, म त त्यसै रातो पिरो भएँ। ओहो, समय त आएछ अब बोल्ने, तर बोल्ने कसरी भनेर फेरि मनभित्र नै यो अन्तर कुराहरू खेल्न थाल्यो। र फर्केर गइसक्यो अङ्कल पढ्दाखेरि, अनि बोल्ने अभ्यास गर्न थाल्यो। यसरी अभ्यास गर्दै सिक्दै सानो संस्थामा सदस्य बने। सदस्य भन्दा पनि मेरो आफ्नो प्रक्रिया के हुने गर्दछ भने, कुनै पनि कार्यक्रममा जानुभन्दा अगाडि म 1 महिना जति छ अभ्यास नै गर्ने गर्छु। मेरो त्यस्तो धेरै हिन्दी पनि छैन, त्यस्तो धेरै अङ्ग्रेजी पनि छैन, र नेपालीमा त म भन्नुहुन्छ भने पहिलोपल्ट बोल्दैछु भयभार। योभन्दा अगाडि मैले यति ठुलो कार्यक्रममा भयभार कामै गरेको छुइनँ र बोल्ने अवसर पनि प्राप्त गरेको छुइनँ, र यो अवसर पहिलोपल्ट आज फेरि पनि मणिपुरले नै मलाई दिइरहेको छ। तर मैले इङ्ग्लिसमा धेरै ठाउँ बोलेको छु, हिन्दीमा यो अहिलेको दौरानमा पनि बोल्न थालेको छु। इङ्ग्लिसमा बोल्दाखेरि पहिलोपल्ट मलाई फेरि पनि कठिनाइ भयो कि मैले त 16 वर्षमा मात्रै एबिसिडी पढेको मान्छे हुँ, र म त्यतिखेर 4 क्लास झन्ने वरिपरि पढ्थेँ। 16 वर्ष हुँदाखेरि धेरै ढिलो पढेँ। अब
जसरी बोल्ने दिन आएँ भनेर मैले 99 को वरिपरि मैले सोचेँ. किताब निस्किसकेपछि मैले अब अङ्ग्रेजीमा बोल्ने दिन पनि आएछ, मैले बोल्नुपर्छ भनेर मैले आफूलाई मजबुत बनाउन थालेँ. र हङकङ युनिभर्सिटी भन्ने ठुलो युनिभर्सिटी हो र विश्वले पनि मान्छ त्यो युनिभर्सिटीलाई. त्यहाँ उनीहरूले त्यति सजिलैसँग हामीलाई मौका दिँदैनन् र हाम्रा मानसिकताले ती ठाउँहरूमा बोल्नुपर्छ भन्ने मानसिकता विकास भएको पनि मैले देखेको छैन. र साउथ एसियाको मान्छेले कति बोलेको छ त्यो पनि मलाई थाहा छैन र मलाई लाग्छ त्यहाँ बोलेको पनि छैन. मलाई त्यहाँ बोल्दालाई पनि मैले फेरि झन्डै झन्डै 1.5 महिना चाहिँ प्र्याक्टिस गरेँ. र अङ्ग्रेजीको सबैभन्दा पहिलोपल्ट मैले स्पिच गरेको 2015 मार्च 26 तारिक हो, त्यो हो हङकङ युनिभर्सिटी. त्यहाँनिरको सिस्टम अलिकति बेग्लै हुन्छ, अलिक उनीहरू सुविधा सम्पन्न छन्, उनीहरूको लाइब्रेरीले त्यो कार्यक्रमहरू सञ्चालन गर्छ अनि उनीहरूको टेबलहरू राम्रै हुन्छ, सबै सिस्टमहरू उनीहरूसँग हुन्छ. र अब हामी यो क्षेत्रबाट गएका मान्छेहरूलाई पहिलो त आँटिलो भन्दा नै सबै लाग्छ, तर पनि मैले आँटिलो भन्ने प्रयास गरेँ र ट्राई गरेँ, कोसिस गरेँ. मैले त्यहाँदेखि बोलेँ, मैले राम्रै बोलेँ जस्तो लाग्छ. तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, देश सुब्बा ट्याप गरेर त्यो सबै हामीले बोलेको प्रश्नोत्तर गरेको कुराहरू युट्युबमा पनि छ. र त्यसपछि त्यतिकै बिते अन्तर्राष्ट्रिय पुरस्कारहरूको अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि यसको के सम्भावना छ भनेर मैले फेरि खोज्न थालेँ गुगलहरूमा, अनि धेरै अवार्डहरू हुँदो रहेछन् अन्तर्राष्ट्रियमा. तर हामीले ती बाटो देखेको हुँदो रहेछ हेर्छौँ, र एउटा दुईवटा नेपाली हाम्रो पत्रकारले पाएर अनि त्यो पुरस्कारलाई चाहिँ ठुलो बनाउने अनि लुकाएर राख्ने बाटोहरू चाहिँ ठुलेर बस्ने एउटा प्रचलन हुँदो रहेछ. यी बाटोहरू मैले कतिखेर थाहा पाउन थालेँ भने जब मैले आफै पनि त्यहाँ प्रवेशन गराउन थालेँ अनि देखेँ ती मान्छेको नाम पनि, जहाँ मैले पुरस्कारहरू पाएको छु ती पुरस्कारहरू मैले नाम पनि देखेँ, र ती सामान्य ढङ्गले जाँदो रहेछन्, सामान्य हुँदो रहेछन्, तर देखाउनेले बताउनेले असामान्य भनेर बताइदिन्छ र अरूलाई थाहा नपाउने बाटो थाहा नपाउनेलाई असामान्य लाग्छ. अब फिलोसोफी फेरिजमको किताब यो हो, हेर्नुहोस् तपाईँहरूले हेर्दाखेरि कति ठुलो जस्तो देखिन्छ, यो आँट पनि गर्न सकिँदैन जस्तो लाग्छ, तर सामान्य बाटो छ यसको, बाटोको मात्रै कुरा हो. त्यहाँदेखि शेर्पाले सगरमाथा चढे, त्यसपछि बाटो बन्यो, धेरै मान्छेले चढे, तर बाटो चाहिँ देखाउनु पर्ने हुन्छ. र मेरो आफ्नो व्यक्तिगत चाहना चाहिँ के छ भन्नुहुन्छ भने म युनिभर्सिटीमा बोलिरहेको छु, धेरै ठाउँमा बोलिरहेको छु, यसको साथसाथै म के भनिरहेको छु भने सबैले बोल्नुपर्छ ती ठाउँहरूमा, किन हामी चाहिँ पछाडि बसिरहने. मैले आज पनि मणिपुर युनिभर्सिटीमा बोलेर आएँ, म जान्ने भएर मसँग ठुलो कुराहरू छ भनेर बोल्न खोजिरहेको पनि होइन, तर हामीले बोल्नुपर्छ. र हामीले जब बोल्न थाल्छौँ यी कुराहरू विश्व रङ्गमञ्चमा, अनि हामी जहाँ बसेको गोर्खाली भनौँ नेपाली भनौँ, हामीले हेर्ने दृष्टिकोणहरूमा परिवर्तन हुन्छ. करिब करिब 3 वर्ष अगाडि नै हुनुपर्छ रणा काफ्लेजी आउनुभएको थियो यहाँ मणिपुरमा, भवनी सरकारले धेरै मद्दत गर्नुभयो. एउटा कार्यक्रम यहाँ रणा साहब कति उपस्थित हुनुहुन्थ्यो भने एउटा त्यहाँ कार्यक्रम भएको थियो, बसी ध्यानको लाग्छ मलाई, मसँग हङकङमै बस्दा पनि फोन सम्पर्क भएको थियो र मलाई लाग्छ नि मलाई नाम थाहा भएन, अरू प्रश्न गर्नुभएको थियो. तर भन्नुभएको थियो कि हामी मणिपुर बस्ने मान्छेहरूलाई जहिले पनि एउटा अस्तित्वको भयले खेदिरहन्छ, हामी जग्गा किन्छौँ अनि त्यो घर बनाउँछौँ, तर पनि हामी भित्रभित्र चाहिँ एउटा आफूलाई मजबुत सुरक्षित ठानिरहेको हुँदैनौँ. यी घटनाहरू आसाममा पनि धेरैपल्ट भएको छ, आसामका हाम्रा नेपालीहरूले पनि यी कुराहरूलाई सधैँ नै सोधिरहनुहुन्छ मलाई. मैले यो बसी बिहार मणिपुरको कार्यक्रममा उतैबाट के भनेको थिएँ भने कम्तीमा पनि 10 जना टपना खतौडा जस्ता मात्रै मान्छे भयो भने यहाँको जुन मणिपुरीहरू छन्, आदिवासीहरू छन्, उनीहरूको सोच्नेमा त पुरा परिवर्तन हुन्छ नै. त्यसपछि नेपालीहरूलाई बोलाइ बोलाइ राख्छन् उनीहरूले, आउनुहोस् मेरो ठाउँमा बस्नुहोस्, पढाइदिनुहोस्, ज्ञान पनि गराइदिनुहोस् भनेर उनीहरूले बोलाउँछन्, हामीलाई बोलाउँछन्. संसार कस्तोले चलिरहेको छ भन्दाखेरि संसार लिन जानेहरूको लागि चलिरहेको छैन. चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे बेलायत जानुहोस्, अस्ट्रेलिया जानुहोस्, तपाईँ दिन्छु भनेर जानुहोस् तपाईँलाई स्वागत गर्छ, तर म तिम्रो देशमा आएर म काम गर्छु भन्नुहोस् धेरै गाह्रो पर्छ, तर तिम्रो देशमा म लगानी गर्छु, म बौद्धिकताले लगानी गर्छु, आर्थिक रूपमा लगानी गर्छु भन्नुहोस् अनि तपाईँहरूलाई उसले स्वागत गर्नु थाहा छ. र यी टेक्निकहरू पनि यो
नीति और रणनीति संसार चलने तरीका संसार बचने तरीका हमीर साहसिक ढंग आँटिलो ढंग हामी पनि के हो भन्ने ढंग जब प्रस्तुत गर्छौं अनि उनीहरुको हेर्ने कुराहरु बुझ्ने तरिका प्राप्त हुन्छ। यो संसार कसरी चलिरहेको हुन्छ भन्दाखेरि हेपी नै मान्छेहरूलाई हेपी नै रहन्छ तर दुईजना मान्छेहरू छन् ए भन्नेले बी मान्छे भन्नेलाई हेपी रह्यो एक दिन उसलाई पनि जोस चढ्यो र बीले पनि ए भन्छ ठुलो स्वरले करायो भने त्यो अगाडि बढ्ने मान्छे अलिक पर झरिहाल्छ। त्यो त एउटा डरले भन्नुहोस् एउटा साहसले भन्नुहोस् जे भए पनि सानो सानो बराबरको भयो ढुङ्गो भयो भने त्यसलाई खेलिरहन्छ झनहरू पनि त्यस्तै हुन्छ तर त्यो पनि ठुलो स्वरले त्यो पनि ठुलो आँटले जब हामी बोल्न थाल्छौँ उनीहरू पनि एउटा मान्छे हो उनीहरू पनि एउटा चाहिँ यस जगतका प्राणीहरू हुन् तिनीहरू सबलाई पनि एक किसिमको डर लाग्दछ। यसरी दिनहरू बित्दै जाँदा अब म अहिले यहाँ मणिपुरसम्म आइपुगेँ मैले देखेँ यो मणिपुरलाई हिजो मैले घुमी घुमी हेरेँ र टेम्पोमा चढेर मैले हेरेँ यसँग जोडेर हेरेँ म जसको जुन बेलामा धरानमा सानो थिएँ त्यस बेलाको घरहरू अब म यहाँ देख्न थालेको छु त्यस बेलाको मकैका बोटहरूदेखि लिएर काँक्रा फर्सीको बोटहरू यहाँ देख्न थालेको छु त्यसरी नै थिएँ त्यस बेलामा अब त ती सबै हराइसकेँ त्यहाँनिर तर त्यस बेलाको त्यहाँको हाम्रो जीवन यहाँको जीवन फरक छ। एक त अस्तित्वको कुराहरू अब बोलान् त्यो त अर्कै कुरा भयो तर यो बाटोहरू धारणमा बनेको थिएन निश्चय यतिको बाटोहरू थिएन त्यतिखेर जाने र यी कुराहरू सबै हेर्दाखेरि मैले मणिपुर धेरै सुन्दर धेरै राम्रो र धेरै सम्भावनाहरू पनि देखेँ मैले तर ती सम्भावनाहरूलाई फेरि पनि एक प्रकारको डरले छेकेर राखेको हुन्छ एक प्रकारको असुरक्षाको भावनाहरूले फेरि छेकेर राख्दछ। जबसम्म मैले के पनि भने दिल्ली युनिभर्सिटीमै भने हो जवाहरलाल नेहरू युनिभर्सिटीमै पनि मैले बिरामासँग सँगै हुँदा पनि मैले भने कि मैले एक हप्ता बाद मैले सामान्य सिम कार्ड पाइनँ त किन पाइनँ मैले सिम कार्ड म जस्तो एउटा मान्छे सामान्य पर्यटक रूपमा मान्छेले सिम कार्ड पाउन सक्दिनँ भने सयजना हजारजना आउने मान्छेको लागि के हुन्छ त्यहाँ त्योसँग त्यो देशको व्यापार कसरी जोडिन्छ रोजगारी कसरी जोडिन्छ भन्ने कुरा सरकारले त्यतातिर ध्यान दिइरहेको पटक्कै देखिनँ र मैले भर्खरै पनि भने मणिपुर युनिभर्सिटीमा त्यो अवस्था हुनु सिम कार्डलाई कन्ट्रोल गर्नु असुरक्षा छ म यो देशको नागरिकहरूलाई सुरक्षा दिन सक्दिनँ भन्नु र नेपालमा माओवादी जनयुद्धको बेलामा पुलिसले गएर 8 बजेको बेलुकी साँझमा दोकान बन्द के गर भनेर किन हिर्काउनु भनेको करिब करिब अवस्था एउटै हुन् नेपालमा के हो भन्दा जनयुद्ध सुरु हो सरकारले म जनताको दोकानको म सुरक्षा गर्न सक्दिनँ तिमीहरू बन्द गर भनेर चाहिँ दोकान कुर्दै हिँड्न थाले साइज फरक छ मैले सिम कार्डसँग किन जोडेको भने राष्ट्रले जहिले पनि के गर्नुपर्छ भन्दा जनतालाई पूर्ण रूपमा आत्मविश्वास साथ स्वतन्त्रताको ग्यारेन्टीको साथ मैले काम गर्नुपर्छ कि तिमीहरू स्वतन्त्र रूपमा लेख पढ बोल व्यवसाय गर खेतीपाती गर तिनीहरूको सबैको सुरक्षाको ग्यारेन्टी म दिन्छु भन्ने कुरा राष्ट्रले गर्नुपर्छ कुनै राज्यले गर्नुपर्छ जबसम्म राज्यले ती कुराहरू उठाउँदैन तबसम्म ती राज्यको मान्छेले कसरी चाहिँ फुल्लीसँग आफ्नो कुरा क्षमता प्रयोग गरेर काम गर्न सक्छ र यी कुराहरू मैले देखेँ त्यहाँनिर मैले कन्ट्री मान्छेहरूले सम्पर्क गर्न सकिनँ सिम कार्ड मात्रै नहुँदाखेरि अर्को कुरा पनि मैले देखेको चाहिँ एउटा आर्थिक रूपमा कुरा गर्दाखेरि यो बिजुली पनि हो भारत सरकारले बिजुली चाहियो भने जिम्मे गर्दाखेरि चाहिँ यसको समस्याको समाधान गर्न सक्छ। दिल्लीमा हेऱ्यो अस्ति म रामनगर नैनीतालमा बसेँ त्यहाँ फेरि अर्को चलन सुरु भइरहेको छ कस्तो चलन भन्दाखेरि यहाँ पनि रहेछ तपाईँ मैले थाहा पाएँ त्यो भारत सरकारको अथवा विद्युतीय प्राधिकरणको एउटा नियम बनिसकेको छ कि बिजुली चम्किने बित्तिकै बत्ती मार्नुपर्छ मेन स्विच अफ गर्नुपर्छ भनेपछि कति साह्रो त्रसित अवस्था हो त्यो त्रसित अवस्था हो नि चट्याङ आउँछ त्यहाँदेखि घरहरू चल्छ भनेर उसले अगाडि नै सबै बत्ती मार्दै नि अनि त्यही गरमले चाहिँ मान्छे फिट्नु पर्दैन यो बडो चाहिँ कष्ट भोगेर आयो भनेको त अर्थ के भन्दाखेरि त्यो डरहरू कसरी चलेका छन् डरले कसरी चाहिँ एउटा सामान्य नियन्त्रण गरेको छ भन्ने कुराको विस्तृत हामीहरू देखा गरिरहेका छौँ र यसमा धेरै कुराहरूको हाम्रो व्याख्या छ र मलाई लाग्छ यहाँसँग कुनै जिज्ञासाहरू छन् भने फेरि पनि सोध्नुहोला अब मेरा सम्पर्कका कार्डहरू छन् र देश सुब्बा खोज्नुभयो भने अथवा फिलोसफी अफ फेरिजम खोज्नुभयो भने संसारको सबै अनलाइनहरूमा गुगलदेखि लिएर अब सबैहरूमा पाउन सक्नुहुनेछ र मेरा त्यहाँबाट पनि सम्पर्क हामी गर्न सक्नेछौँ र म यो जो कोसिस गरिरहेको छु
एउटा म सामान्य सानो उदाहरण मात्रै हो र हामी सबैले यस्ता ढङ्गले कोसिस गर्दाखेरि हामीले के गर्न सक्छौँ हामीले के गर्न सक्छौँ भन्ने कुरा हुन सक्छ तर हामी सानो घेरा सानो परिवर्तनमा मात्रै हाम्रो मानसिकतालाई खर्च गरेर बस्ने हो भने त हामी आफै अगाडि जाँदैनौँ नै हाम्रा सन्तान र सन्तानले अगाडि जान सक्दैन के हिसाबले पनि केही काम गर्नुपर्ने हुन्छ संसार सानोले बन्दै गएको छ अमेरिका होस् विराट भन्नुहोस् अलिकति हामी सम्पर्क गर्न सक्छौँ अलिकति हामी कुरा गर्न सक्छौँ के परिवर्तन परिवर्तनशील संसारको सदुपयोग गर्ने कोसिस गर्नुपर्छ भन्ने म अहिले बिदा हुन चाहन्छु नमस्कार